गाईको चरन गाईको चरन गाईको चरन गाईको चरन जन्म त गाउँमै हो कहाँ मरन सोइ राजा ऐसे जोबाने गोरु भैसे तिन पहिले रक्सी बदलमा है मरेलाई पछि खाडलमा है सोइ राजा ऐसे जोबाने गोरु भैसे खाइराखु घरलाई लाइराखु माया जिन्दगी भरलाई सोइ राजा सल्यान सलला सल्यान कतिमा राम्रो छ कुरीमा भन्जाङ मनै लेखेर हो कि अहिले माया भेटियो भागेमा नै लेखेर हो कि अहिले माया भेटियो गोली है बाँचेको छु र यो बोली है मोहर साइलो मोहर माइलो छम्मै छम्मै ढकाल 200 वर्ष भयो 200 वर्ष यात्रामै छौँ हामी सोझो किराँती हाम्रो सेन्मिखा राई के अरे प्रसङ्गवश नेपालको कानुन अनि के अरे थपमा राम थियो नि त एउटा नेपालको कानुनमा अधिकार मिलनले जानु एकदमै रमाइलो हुनेवाला छ हामी अहिले बिराघारीको अलिकति अगाडितिर छौँ धेरैजना छौँ है बिचमा भेट्ने छ हामी चरन गाईको चरन गाईको चरन गाईको चरन जन्म त गाउँमै हो कहाँ मरन सोइ राजा ऐसे जोबाने गोरु भैसे सल्लेरी वनमा सल्लेरी वनमा सल्लेरी वनमा सल्लेरी वनमा जतिको होला यो मेरो मन राजा ऐसे जोबाने गोरु भैसे मसला मेथी मसला मेथी मसला मेथी मसला मेथी सालको सम्झना यति सोइ राजा ऐसे जोबाने गोरु भैसे माना खायो भने चाहिँ शिरमा माना खायो भने तिरमा अनि के अरे दुई माना के अरे तिन माना खाएपछि भिरमा ढुङ्ग्रे बुलाके साथीको लप पर्छ म चाहिँ हुलाकी तिम्रो हुलाकी हुँदैछ आसुङै ढुङ्गे बगर माया छँदैछ हल्ला नगर माया छँदैछ हल्ला नगर अरे यो मनको अन्त बत्तीसै दन्त कस बस्यो गाइजो बारीमा कन्छी फेरि पन आऊ है यो चौतारीमा जीवनभर माया हुन्छ कि हुन्न रस बस्यो गाइजो बारीमा कान्छी फेरि पन्थौ है यही चौतारीमा उधारे माया दिन्छ न दियो दियो त्यो दामी छु आउँछ यतिको हुनुपर्छ भने त खासमा चाहिँ तर हो लु त एउटा सेनी ए निलैले गए चराए चराए गए चराए चराए के माया लाउँछौ हो मन डराए डराए धानको बालैले धानको बालैले भन्दैन बैस हो लान्छ कालैले टुङ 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 टुङ
बित्यो जोगाना बाडीमा आयो गई खेत बगायो धानको बिउ आँसु धर हर मरेर संसारको रितै हो बाँचुन्जेलसम्म हाँसखेल गर्नु मायालु सिकै हो बाँचुन्जेलसम्म हाँसखेल गर्नु मायालु सिकै हो टुङ्ना दोखाना हाँसखेल गर्दै बित्यो जोबाना हाँसखेल गर्दै बित्यो जोबाना सल्याङ सल्याङ आइपुग्यो हामी हे पसल कुन ठाउँदेखि आउनुभयो हजुरहरू? कुन ठाउँदेखि आउनुभयो? ओहो ल तपाईँको र मेरो नाम उस्ते मालिङ्गो तिनझ्याङ मालिङ्गो तिनझ्याङ पुग्नु है पर्छ चखेवा भन्ज्याङ जय राजा भैँसे जो भाने गुरु भैँसे गाडी खेल्ने होस् त्यति बेला फुरिहाल्छ सिसालाई काटी जोरगोली है सिसालाई काटी जोरगोली है बाँचेको छु रायो बोली है मोहर साइलो मोहर माइलो छ्याम्मै छ्याम्मै आम्मै सिस्नुले पोर्छ झ्याम्मै झ्याम्मै सिस्नु नै पर्छ रातोलाई भाले रातोलाई भाले चिचिरी है किन्देउला सिम्मा मिसी है मोहर साइलो मोहर माइलो छ्याम्मै छ्याम्मै आम्मै सिस्नुले पोलो झ्याम्मै झ्याम्मै झरनेको सिकिनारे जो भन्त थियो ए बहिनी छैन चिनारु गाई घटाङ गाई घटाङ किन नि हिँडेको मल्ला पोखरी खाँदिनँ ठाउँमा आइपुगिसकेको छौँ अहिले चाहिँ हामी तल देख्न सक्नुहुन्छ मल्ला पोखरी यहाँ तल छ मुन्दुम पदमार्ग सल्यान कतिमा राम्रो छ कुरीमा भन्ज्याङ कुरीमा भन्ज्याङ कतिमा राम्रो छ कुरीमा भन्ज्याङ एकदम राम्रो अनि सक्सक वन पाखामा रमाउने मन लैभरीको भाकामा लाले गुराँस जस्तो जोवन मन भोल्यो मायामा
माया भन्नु यस्तै रहेछ पिरतीको चाहना, माया भन्नु यस्तै रहेछ पिरतीको चाहना। रानी टारको डाँडै डाँडा हावा चल्यो मनै रमायो, माया आउने मायालु कान्छी सुसेलीमा कसले बोलायो। तिन माई वान दुई टु थ्री ए कान्छी कुरिमाको डाँडै डाँडा हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी ढुङ्गा खोज्दा देउतै जुरायो, माया लाउने मायालु कान्छी ढुङ्गा खोज्दा देउतै जुरायो। बाटो बनाउँदा के भन न, त्यहाँबाट चामल लिएर रासन लिएर खाएको बाटो भनेर त्यो खिच्ने त ऊ पर देखिँदै गरे कुरे छोप्न हट है ल ल ऊ माख्लो त्यो टापो यता अन्त मान्छे माख्लो त्यो चारवटा घर बाक्सुरीबाट त्यहाँबाट पनि सुँगुर लिएर हामीले माथि काट्यो। अब माथिको गाई बस्ती यस्तो दामी देखिन्छ त्यहाँबाट लिएर यस्तो रासन पानी गरेर दुःख गरेर गरेको भनेर हो धनी ए पुगिसकेको त रमिते भन्ने ठाउँमा आइपुग्यो अहिले चाहिँ हामी ठ्याक्कै बरु जम्मै आइया आइमा गयो मेरो होइदारी जुङ्गा, ए उमेरैमा आइमा गयो मेरो होइदारी जुङ्गा, ए तिम्रो र मेरो मन मिलो भने हुन्छ ए फुलको ढुङ्गा, ए तिम्रो र मेरो मन मिलो भने हुन्छ ए फुलको ढुङ्गा, देउराली बनेछ ढुङ्गाको देतिर मान्छौ ढुङ्गाको काठुला बरु जम्मै पुरै पुरै सिरिरिरी बतास चल्यो सुनकोसनी सुनकोस किनारैमा, भाग्य मेरो खोटो रहेछ माझा निधारैमा, माझा निधारैमा। अब निधारै रमी ते थन्को देव देउता हो हिँड्दै माझा भए एउटा हो, राजालाई से जमाने गुरु मैसे मामा आउनु न आउनुहोस् न तपाईँहरू हामी त छुट्ने ठ्याक्यो। अहिले चाहिँ हामी गोली हान्ने ढुङ्गामा आइएको छ। यो 2007 सालमा चाहिँ राणाहरू बिच र जनमुक्ति सेना रामप्रसाद राईबिच हुँदाखेरि चाहिँ युद्ध हुँदाखेरि गोली हानेको भन्ने एउटा इतिहास चाहिँ रहेछ, किम्बदन्ती रहेछ, तर विस्तृत हो कि होइन यो यस्तो छ ठाउँ चाहिँ। दुईवटा दुलो छ के सीमित, माथि एउटा सानो छ, दलसिङे भन्ने ठाउँमा चाहिँ सानो होटल पनि राखिएको रहेछ खाजा नास्ताको लागि, एकदमै राम्रो कुरा होइन। टाढोदेखि यात्रा गर्दै आउँदा भोक तिर्खा लाग्छ, यहाँ पानीको पनि व्यवस्था छ हाम्रो मुन्दुम पदमार्गले दिएको छ यहाँ धारा, तर मान्छेहरू अलिकति फटास स्वभावको हुनाले नराम्रो काम गरेको छ, यहाँ धाराको पाइप चाहिँ यसरी चुटाइदिएको छ, खास चाहिँ पानी चाहिँ यतादेखि आउने गर्थ्यो यहाँ हाम्रो
किराती सभ्यतामा आधारित चिन्ड आकृतिमा छ यो, देख्न सक्नुहुन्छ। पानी चाहिँ यहाँदेखि आउँछ है। मौसमको कुरा गर्ने भने यस्तो छ, हाम्रो यतादेखि बाटो हो खास, यो मुन्दुम ट्रेल छोडेर सापसुटाप जाने बाटो चाहिँ यता अगाडि हो, अनि यस्तो छ यहाँ अवस्था चाहिँ। सानो होटल चाहिँ यस्तो छ यहाँ दलसिङ्गे ठाउँदेखि हामी यो मुन्दुम ट्रेललाई यहीँ छोडेर यो बाटो भएर हामी चाहिँ सापसुटापतिर लाग्छौँ। हावा एकदमै चलिरहेको छ, दलसिङ्गेलाई हामी यहीँ थाती राख्यौँ है त, हामी लाग्यौँ अगाडितिर है। खोच रहेछ हौ घाँटी, यता त पानी खोलै बग बग्दै रहेछ त पुरै। अहिले चाहिँ हामी ठ्याक्कै भाले सप्छु भन्ने ठाउँमा आइपुगेको छ। यहाँ चाहिँ देवी थान रहेछ, त्यसलाई चाहिँ यहाँ चाहिँ आएर धामीहरूले है माछुमहरूले चाहिँ पूजाआजा गर्ने सबैले मान्नुपर्ने ठाउँ रहेछ यो ठाउँ चाहिँ। देख्न सक्नुहुन्छ यस्तो परिवेशमा रहेको छ। यता यो बाटो हुँदै आएको, अब फेरि यो बाटो हुँदै हामी अगाडि जाँदैछौँ। हट्टो न पत्तो दिइहालो, स्टप इट, गेट सम हेल्प। मुरली बजे लो सासैको पनले दिदीमा तिरी मुरली बजे सासैको पनले नहै जाडा है काटी गयो भने माया फर्काउला मनले निले सती सल्लै हो सती सल्लै हो अल्ला रे जो भन्ले भन्देऊ कल्लै हो। अब त सुसु गरेर जाने विशाल ढुङ्गो रहेछ यहाँ चाहिँ, सापसुझाप जाने बाटोमा, सापसुझाप जाने बाटोमा यस्तो छ बाटोको अवस्था। यस्तो प्रवेशद्वार भोजपुर जिल्लादेखि आउने ठाउँमा चाहिँ प्रवेशद्वार यस्तो रहेछ गेट, सापसुझाप बजारको देख्न सक्नुहुन्छ। केही रङ रोगन केही छैन, सीमित रहेछ। हाम्रो ग्रुपहरू जाँदैछ, पानी आयो यार। फाइनल्ली हामी सापसुडा बजार परिसरभित्र छुटिसकेको छौँ, पानीले मिठो स्वागत गरेको अवस्था छ। यहाँनिर यो माने अर्थात् के भन्छ यसलाई, यो लहरै देख्न सकिन्छ, हामी यस्तो देख्न सकिन्छ, एकदमै ठुलै रहेछ। आज चाँप मान्छेको हेर्दा हल्ला हेर्दाखेरि यतिको, तर बिहानी पख यहाँनिर धेरै जसो बजार लाग्ने अवस्था बनिँदो रहेछ, किनभने दिउँसो चाहिँ मनसुनको सिजन भएको कारणले गर्दाखेरि पानी पर्ने अवस्था हुँदो रहेछ यहाँ चाहिँ। परिसरभित्र बस्ने क्रममा के कस्तो सबै कुराहरू पाइन्छ देखाउने जमर्को गर्नु।
तपाईँको छोरी भिडियोले कहाँदेखि आउनुभयो? दोर्बादेखि आउनुभयो। तपाईँको शुभ नाम? मेरो नाम दयाराम पाण्डे। दयाराम पाण्डे, ए हुन्छ हुन्छ, हस्त धेरै धेरै धन्यवाद। नचुङहरूको जम भेट चाहिँ यहाँ रहेछ, झम्का भेट होइन, जो रमाइलो हुनेवाला छ यहाँनिर, देखाउनेवाला छ। नाम के होला तपाईँको नाम? खर्च बहादुर राउत। राउत कति वर्षको पुग्नुभयो? अस्सी वर्ष पुग्नु लाग्नुभयो। कति वर्ष पुग्नुभयो तपाईँ? हजुर छप्पन्न। तपाईँको नाम? हर्कमाया राउत। तपाईँको नाम भनिदिनुहोस् न। मेरो घर तपाईँ कति वर्षको पुग्नुभयो अहिले? सत्तरी। घर तपाईँको? हजुर तपाईँको नाम भनिदिनुहोस् नाम। के कटवाल? ए यो ढेङ्गा देखाइदिनुहोस् न, नयाँ हो यो। अब तलतिर प्रवेश गर्दैछौँ, के कसो सबै कुरा देखाउनेवालामा छु, के कस्तो छ, धेरै परिवर्तन भएछ, भौतिक संरचनाहरू पनि भएको मैले त इरासो गरेको कुरा। हजुर कान्छा, के हो तिम्रो नाम? कहाँ हो घर? बानाजुङ हो। बानाजुङतिर त म नि आएको छु, काङमाङ ब्लग सर्च गरेर हेर ल, युट्युबमा आउँछ। फोन पाएको छौ? छैन होला, छ। भौतिक संरचना यस्तो भएको रहेछ, एकदमै खुसी लाग्यो। यहाँ माथि चाहिँ पूजाआजा गर्ने ठाउँ रहेछ, तर म चाहिँ मुनतिरबाट तपाईँहरूलाई प्रवेश गराउँदैछु। वा धारा रहेछ यो चाहिँ, पानी थाप्दै हुनुहुन्छ यहाँ। वा यत्तिको ल दिमाग चाहिँ मान्नुपर्छ, सही आइडिया। अब हामी विस्तृत यहाँभित्र सुरुमा प्रवेश गर्नेछौँ, पूजा आजा गर्ने ठाउँ जस्तो छ। हाम्रो सरहरू पनि यहाँ बसिराख्नु भएको छ, सुरक्षा दिइराख्नु भएको छ, एकदम खुसी लाग्यो। विस्तृत हामी भित्र पसौँ है त। प्रवेशद्वारको कुरा गर्ने हो भने
त्यतिकै यतिको डिजाइन गर्नु यतिको डेकोरेसन गर्नु भनेको राम्रो कुरा हो यस क्षेत्रमा. अझ बाटोहरू चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्थामा देखियो भेटियो उतादेखि आउँदा फेरिको सवालमा बजार परिसरभित्र यतिको व्यवस्थापन हुनु र व्यवस्थित र मर्यादित हुनु भनेको राम्रो कुरा हो. मर्यादित ढङ्गबाट यसरी सञ्चालन हुँदै आइरहेको रहेछ. प्रवेश गरौँ. यहाँ नछुङ हुनुहुँदो रहेछ, पूजा गर्दै हुनुहुन्छ. नछुङ धेरैजना हुनुहुन्छ, माथि चारजना भेटेँ, यहाँ एकजना देखिरहेको छु मैले. हेरौँ, मैले चाहिँ मनमने दर्शन गरिसकेँ यस परिसरमा आएर. धामीको निकै नै चर्को यहाँ चाहिँ भेटघाट होइन, एउटा झुक्का नछुङ निक्लिनु आत्म भएको जस्तो छ. उहाँ चाहिँ कामी राख्नुभएको अवस्था छ. उहाँ नछुङ हुँदोरहेछ, उहाँसँग म थोरै जानकारी दिने प्रयत्न गर्नेछु. नछुङ हजुर, तपाईँको नाम? हजुर, कति वर्ष पुग्नु भयो अहिले? 60 वर्ष पुग्नु भयो. कहाँ, कुन ठाउँदेखि आउनुभयो? के भन्नुभयो? नाखामदेखि. धन्यवाद तपाईँलाई. परिरहेको छ, त्यही पनि म तपाईँहरूलाई यता हेर्नै पर्ने देख्नै पर्ने थोरै है. ओ यहाँ रहेछ नि त पूजा गर्नु. ओ यो हल्लिँदो रहेछ. पूजा गर्ने ठाउँ चाहिँ यहाँभित्र रहिसक्यो. सकभर पानीले धुले हानिरहेछ. अब हामी फेरि हामी यहाँ नछुङ तर्फै लाग्नेछौँ. तपाईँ यहाँको पुजारी? तपाईँको नाम? मेरो बाजन ढकाल. ढकाल, कति वर्षदेखि तपाईँले यो सासु ढाप बजार क्षेत्रमा चाहिँ पूजा गर्दै आउनुभएको छ? 35 सालदेखि गर्दै आउनुभएको छ. यहाँनिर एकजना तपाईँ मात्रै पुजारी हुनुहुन्छ कि अरू अन्यहरू पनि हुनुहुन्छ? तपाईँ मात्रै. तपाईँको घर कहाँ भन्नुभयो? लामाखुने हो. यहाँ चाहिँ बिहानदेखि नै बजार लाग्छ? हजुर. कति वर्ष भयो यो सासु ढाप बजार क्षेत्र चाहिँ बजार लाग्नु थालेको? जुगौ भयो, 100 वर्ष भइसक्यो है. ल धेरै धन्यवाद, तपाईँ यहाँको पुजारी हुनुहुँदो रहेछ. ल खुसी लाग्यो. हजुर, तपाईँको नाम भनिदिनुहोस् न. तपाईँको नाम? नाम प्रेम कुमारी राई. कति वर्ष पुग्नु भयो अहिले? 40 वर्ष. तपाईँको घर चाहिँ? ए लेटाङ. लेटाङदेखि आउनुभएको? ल तपाईँको नाम? रमिता. कविता राई. कति वर्षको पुग्नु भयो अहिले? हजुर 40 47 48. हजुर ए हजुर, उहाँ गुरु, उहाँ चेला.
हस् धन्यवाद तपाईँहरूलाई। यहाँ आएको यो मन्दिरभित्र चाहिँ के रहेछ भनेर म अघिदेखि पस्नु खोजिरहेको छु, थोरै देखाउँछु है त म तपाईँलाई। पूजा गर्ने ठाउँ रहेछ यहाँ। मन्दिर परिसरभित्र मन्दिरभित्र चाहिँ यस्तो बजार परिसरभित्र चाहिँ तपाईँको खाजा नास्ताको लागि राम्रो व्यवस्था रहेछ। जङ्क फुडहरू पुरै देख्न सक्नुहुन्छ है। तलतिर प्रवेश गर्दैछु म तपाईँहरूलाई सबै कुरा देखाउनको लागि। हेरौँ, बजार चाहिँ छुटपुट अहिले कम भइसकेको महसुस गरिरहेछु मैले। यता होटलहरू रहेछ, यता पनि अर्को होटल है। अघि मान्छे धेरै थियो, अब घर लाग्न थालिसकेछन् मान्छेहरूको। कतिखेर ए को को आएको छौ? ए ल ल, एकछिनमा यता घुम्छु ल। पहिला तपाईँहरू चाहिँ कति खेल आउनु? तपाईँहरू स्याल हिँड्नु केटाहरू ढाँटेर ढाँटेर बाँचेको छोरा नाचिन्छ है, आमाहरूको घर कहाँ हो? यही तलतिर हो। मेला भर्न आउनुभयो? धेरै धेरै धन्यवाद आमाहरूलाई। खाइराखु घरलाई लाइराखु माया जिन्दगी भरलाई ल धन्यवाद आमाहरूलाई। के त कता छ त्यो भदौरे पहिरो, भदौरे पहिरो, भदौरे पहिरो, भदौरे पहिरो, झन हामी गाउँछौ झन हुन्छ गहिरो। I'm going to you.
ल आमा हजुरलाई धेरै धेरै धन्यवाद। बजारदेखि अलिकति तलतिरको ठाउँमा आइपुगेँ म। यहाँको बजार यो व्यवस्थापन समितिको अध्यक्षको हुनुहुन्छ सम्म त म भेट्ने प्रयत्न कोसिस गर्नेछु पक्कै पनि। यहाँनिर एउटा कमी कमजोरी के देख्यो भने सदियौँ वर्षदेखि बजार लाग्दै आइरहेको ठाउँमा पूर्वी नेपालको खोटाङ जिल्ला अवस्थित यो साफ सुथरा बजार क्षेत्रभित्रमा प्रवेश गरिसकेको छ अघि नै। र यहाँनिर टोयलेटको एकदमै व्यवस्था गरिएको छ तर पानीको अभाव एकदम दुर्गन्धित फोहोर अवस्थामा मैले पाएको छु। यो बजार खोटाङ जिल्लाकै एकदम ध्यानाकर्षण हुनु आवश्यकता छ। खोटाङ जिल्ला परिसरभित्र यो पर्यटन तथा प्रबन्धन क्षेत्र भएको हुनाले ध्यानाकर्षण होस्, राम्रो तरिकाबाट व्यवस्थित भोस आउने दिनहरूमा यही भन्न चाहे। अनि यता प्रवेश गर्नेछु म लगत्तै धेरै कुराहरू। कसलाई भन्नुभएको ए कि म त मलाई हो कि भनेर? कुन ठाउँदेखि आउनुभयो? लामा कुनै हो ए हस् धन्यवाद। विस्तृत अब मासतिर जानेछु म र मासतिर गइसकेपछि बाटो चिप्लो छ क्या यहाँको अरूभन्दा एउटा यहाँ पोखरी पनि रहेछ क्या। यो चाहिँ के सिँचाइको लागि खनिएको पोखरी हो कि के को लागि खनिएको हो? एकदमै ठुलो पोखरी रहेछ। यो के हो खास, यो मान्छे बस्ने ठाउँ हो कि भित्र पसेर हेरौँ के छ? पस्नु हुन्थ्यो हुँदैन थियो, रुखको जरा रहेछ यहाँ के हो यस्तो यो जुप घरभित्र यस्तो अवस्थामा छ ठ्याक्कै मलाई थाहा भएन। टक्क हेर्नै पर्दा सरहरू कुन ठाउँदेखि आउनुभयो? कुन ठाउँदेखि आउनुभयो सरहरू? दिक्तेलदेखि हो सरहरू? व्यस्त हुनुहुन्छ फोटोसटमा। लगत्तै म मासतिर प्रवेश गर्नेछु। यहाँको अर्ग्यानिकता के छ त भन्ने कुरा सबै कुरामा विस्तृत देखाउनेवालामा छु। ठाउँले चाहिँ मारेको छ तर अलिक बजार व्यवस्थापन चाहिँ नभएको महसुस गरेँ मैले यहाँ आइपुग्दाखेरि। खुल्ला पाखामा चौरीमा बजार परिसर के को तेल भन्नुभयो? अरू केही पाउँदैन त्यो बाहेक, कोदेको कोदोको तेल बाहेक अरू के पाउँछ? बियर गोल्डेन वाक पाइन्छ हजुर। स्थानीय ग्रामीण क्षेत्रमा उत्पादन गरिएको वस्तुहरू सोधेको मैले चितबिचहरू है। रक्सी रक्सी रहेछ है, देखाइदिनुहोस् न त खै तपाईँहरूको रक्सी। कोदोको तेल भन्नुभयो है? कति रुपियाँ पर्छ यसलाई किन्नु पर्दाखेरि? 150। कोदोको तेल भन्नु उहाँले एकदम अर्ग्यानिक स्थानीय ग्रामीण परिवेशमा उत्पादित है हातैले बनाएको कोदोको, यसलाई चाहिँ किन्नु पर्दाखेरि साफ सुथरा बजार क्षेत्रमा 150 रुपियाँ पर्दो रहेछ। राख्नुहोस् ल तपाईँको कोदोको तेल। धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँहरूको यो पसलमा अर्ग्यानिक के पाउँछ ग्रामीण क्षेत्रमा आफ्नै स्थानीय क्षेत्रमा उत्पादन गरिएको रक्सी बाहेक अरू? हजुर ए रोटी पनि एउटा मात्रै रहेछ उब्रेको हो? अरू पनि छ के हो त्यो रोटी देखाउनुहोस् त यता के छ? अरू केही छ देखाउनु पर्ने लोकल अर्ग्यानिक आफ्नै गाउँठाउँमा उत्पादन गरिएको यति मात्रै हो? रक्सी र जाँड मात्रै? जाँड थोरै भिडियोमा देखाइदिनुहोस् न त मलाई। यता भोजपुरदेखि आएको हो, घरैमा हातैले बनाउनु भएको यो चामलको हो कि? ए चामलको हो, त्यही पनि स्थानीय क्षेत्रमा बनाइएको। एकचोटि खोलेर देखाइदिनुहोस् न। धन्यवाद। एक ड्रम थियो रे, सकिसकेको अवस्थामा देखाइदिएँ मैले तपाईँलाई। धन्यवाद। तपाईँहरूको यो पसलमा आफ्नै गाउँमा उत्पादित के पाउँछ रक्सी जाँड बाहेक? लोकल अर्ग्यानिक गाउँठाउँमा उत्पादन गरिएको अन्डा मात्रै, अरू केही छैन? अरू केही पनि छैन जाँड रक्सी बाहेक अरू? धन्यवाद।
धन्यवाद. अन्डा रहेछ उहाँहरूकोमा चाहिँ, अन्डा लोकल अर्ग्यानिक बुनुले निकाल्दैछ. प्रत्येक होटलमा म पसेर सोधिरहेको छु है, आफ्नो स्थानीय क्षेत्रमा उत्पादन गरिएको अर्ग्यानिक के पाउँछ भनेर. सुन्नुहोस् न दाजु, तपाईँहरूको यो होटलमा अर्ग्यानिक गाउँठाउँमा उत्पादित केही देखाउने पर्ने कुराहरू छन् रक्सी जाँडबाहेक? अरू केही छैन है? यो होटलमा पनि रहेन रहेछ है. स्थानीय स्तरमा अर्ग्यानिक गाउँठाउँमा उत्पादित केही छ रक्सी जाँड रक्सी बाहेक तपाईँहरूकोमा देखाउनु पर्ने? अन्डा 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 रहेछ. धेरै जस्तो प्राय लोकल अन्डाहरू भेटिरहेको छु है मैले प्रत्येक होटलहरूमा. रक्सी हो यो? के को रक्सी हो? कोदोको हो. के मिसाउनु भएको? कालो छ, देखाइदिनुहोस् त. यता के मिसाउनु भएको भन्नुभयो? खयर. बोतलको कसरी दिनुहुन्छ यो बेच्दाखेरि? 200 रुपियाँ. यो खयर लाउँदा चाहिँ के हुन्छ, रक्सी कडा हुन्छ? ए भनेपछि त उसो दिने रहेछ. खयर मिक्स गर्नुभएको रहेछ यो कोदोकोमा चाहिँ. 200 रुपियाँ बोतल भन्दै हुनुहुन्छ उहाँले. कस्ता दिन सकिन्छ यहाँ एकदमै. कुन ठाउँदेखि आउनुभयो? लामाखुदेखि नै आउनुभएको. यो खास तपाईँले एउटा कुरा सोध्न चाहे, साफ सुटा बजार क्षेत्र व्यवस्थापन समिति अध्यक्ष को हुनुहुन्छ? कटवाल हुनुहुन्छ भन्ने सुनेको थियो हो. उहाँ आउनुभएको छैन अहिले? हुनुहुन्छ हुनुहुन्छ. ए हुन्छ हस्, धन्यवाद. आउनु चाहिँ आउनुभएको छ. नाम के हो भनिदिनुहोस् त उहाँको? दिपक कटवाल. यस साफ सुटा बजार क्षेत्रको व्यवस्थापन अध्यक्षलाई खोजिरहेको छु. दिपक कटवाल नाम रहेछ. कसैको सहयोग लिएर म उहाँसँग भेट्ने जमर्को पनि गर्नेछु. तपाईँ यहीँको स्थानीय हो? स्थानीय स्थानीय होइन, एउटा सहयोग गर्न सक्नुहुन्छ? यो साफ सुटा बजार क्षेत्रको व्यवस्थापन अध्यक्ष को हुनुहुन्छ यहाँ दिपक कटवाल भन्ने नाम मैले सोधपुछ गरेर थाहा पाएँ. कता हुनुहुन्छ, सहयोग गरिदिनुहोस् न भेटाउनुको लागि. दिपक कटवाल. हजुर हजुर, तपाईँलाई थाहा होला, उहाँ चिन्नुहुन्छ? ए वडा अध्यक्ष चाहिँ हुनुहुन्छ. खोइ कता हुनुहुन्छ, मलाई भेटाइदिनुहोस् न. ओके, हामी अध्यक्ष भन्नाले वडा अध्यक्षलाई चाहिँ भेट्न जाँदैछौँ होइन त. के गाउँपालिका हो र? साकेला गाउँपालिका नगरपालिका. नगरपालिका दिक्तेल रूपागोट मजागढ मजागढी नगरपालिका. वडा नम्बर कतिको अध्यक्ष हुनुहुन्छ? निर्मली राणा दाई नमस्कार. नमस्कार हजुर. तपाईँको शुभ नाम भनिदिनुहोस् न. दिनेश कटवाल. दिनेश कठे वडा अध्यक्ष हुनुहुन्छ तपाईँ. कति नम्बर वडाको वडा अध्यक्ष? नगरपालिका वडा नम्बर 9. भनेपछि यो बजार परिसर पनि 9 भित्रै पर्यो. यहाँको यो बजार व्यवस्थापन समितिको अध्यक्ष चाहिँ अहिलेसम्म चयन भएको छैन कि? हुनुहुन्छ. साफसुधा पर्यटन विकास बोर्डको अध्यक्ष हुनुहुन्छ. ए अध्यक्षज्यू यहाँ आउनु भएको छैन आज? आउनुभएको छ. ए तपाईँलाई थोरै प्रश्न गर्न चाहे, यो तपाईँलाई जहाँसम्म त जानकार हुनुपर्ने हो, तपाईँसँग नलेज होला यो ठाउँको विषयको बारेमा, थोरै बोलिदिनुहोस्. यो साफसुधा बजार लाग्न थालेको चाहिँ कति वर्ष भयो लगभग? लगभग यो झन्डै 200 वर्ष भयो. 200 वर्ष 200 वर्षको हारिमा छ. तपाईँ पनि आज स्थानीय भएको हैसियतले आउनुभयो बजार भन्नु. मैले नै भेटिसकेँ 30 वटा जति. 30 वटा जति म नजिकै छु. हजुर हजुर, म आइरहन्छु. हजुर, र अहिले त जिम्मेवारीको कुरा पनि छ. हजुर हजुर, यो बजार व्यवस्थापन गर्नु. हजुर हजुर, एकदम एकदम. त्यो भएको कारणले यो 30 वटा जति मैले भेटिसकेको छु. यसको लामो इतिहास छ. एकदम एकदम. तपाईँलाई बिचमा तपाईँ बोल्दा बोल्दै मैले थोरै तपाईँलाई एउटा के भन्छ प्रस्ताव पनि राख्न चाहेँ. म यहीँभित्रको त होइन, म भोजपुर जिल्लाभित्रबाट यहाँनिर यो साफसुटा बजार क्षेत्र मेला भर्न आउँदाखेरिको विषयमा घुम्दै गर्दाखेरि यहाँनिर एक दुईवटा कुराहरू चाहिँ व्यवस्थित ढङ्गबाट आउने दिनहरूमा तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, भोलिको दिनमा यस क्षेत्रलाई चाहिँ कस्तो तरिकाले लाँदाखेरि उचित होला भन्ने कुराहरू गर्ने अवस्थामा, त्यो अवस्थामा चाहिँ भौतिक संरचनाहरू धेरै निर्माण भएको रहेछ. एकदम मलाई खुसी पनि लाग्यो. तर अलिकति व्यवस्थित हुनुपर्ने चाहिँ यहाँनिर शौचालयको देखि, यो चाहिँ किन व्यवस्थित हुन सकिरहेको अवस्था छैन त अध्यक्ष? यो चाहिँ यस्तो छ, यो कस्तो छ भने यहाँको स्थिति, यो हाम्रो साफसुधा यो साफसुको शिर हो. हजुर हजुर,
मेरो साफसुकै शिर नजिक कुनै पनि बस्ती छैन, हजुर हजुर, तथापि पनि यो धार्मिक स्थल र पर्यटक स्थल पनि हो। हजुर, र हामीले शौचालय पनि त्यहाँ निर्माण गरेका थियौँ। हजुर हजुर, शौचालय अव्यवस्थित हुनुको कारण चाहिँ के भने यो वार्षिक रूपमा दुई पटक बजार लाग्छ। हजुर हजुर, र अन्य टाइम भनेको यो बाटो हिँड्ने मान्छेहरू अलिअलि हुनुहुन्छ। हजुर हजुर, अब हाम्रो नेतृत्वको कमजोरी भनौँ या राज्यको व्यवस्थापनको कमजोरी भनौँ या जनताको कमजोरी भनौँ, हजुर हजुर, यो तिनवटै क्षेत्रको चाहिँ एकबद्धता भएन भने कुनै पनि विकासले राम्रो रूप लिँदैन। हजुर हजुर, अब हाम्रो शौचालयहरूलाई अलिकति व्यवस्थापन गर्यो, फेरि केही दिनमा त्यस्तै अवस्थामा जान्छ होइन। हजुर, चाबी लगाउने सार्वजनिक शौचालयमा लगाउने कुरा पनि भएन। हजुर, तथापि पनि हामीले सकेसम्म राम्रो र सही तरिकाले यसको सदुपयोग गरौँ भन्ने अपिल सबै आउनुहुने उपस्थिति हुनुहुने सम्पूर्णमा यो अपिल पनि जाहेर गरेका छौँ, र अब यो बजारलाई अलिकति साफसफाइ राखौँ भन्ने हिसाबले पनि जोड दिइरहेका छौँ। एकदमै आगामी दिनमा हामी हजुर यहाँ साफ सुझावमा केही चाहिँ नयाँ हिसाबले संरचनाहरू तयार गर्दैछौँ। आउने भावी दिनहरूमा के भौतिक संरचना बन्ला यहाँको अवस्थामा? पोखरीको पनि अलिकति अस्तव्यस्तता छ, भएको पोखरी कुनै पनि योजनाहरू परिचालन भएको छैन, अहिले छैन, तत्कालको लागि छैन। हजुर, र फेरि राज्यको पनि अहिले योजना तत्काल लगाउने राज्यको स्थिति पनि गम्भीरै छ। हजुर, अहिले हामीले जे जति छ त्यसैमा सन्तुष्टि लिएर हामी काम गरिरहेका छौँ। हजुर, अब भावी योजनाहरू चाहिँ यसलाई पर्यटकीय क्षेत्र बनाउने, विद्युत विस्तार गर्ने, सार्वजनिक शौचालयहरू चाहिँ पर्याप्त रूपमा निर्माण गर्ने, एउटा पार्टीसम्म बनाउने, र यो पोखरीलाई पनि अलिकति व्यवस्थित गर्ने भन्ने। हाम्रो पोखरी चाहिँ के को निमित्त खनिएको? यो खास पोखरी सिमसार क्षेत्र, सिमसार क्षेत्र, सिमसार क्षेत्र हो। हजुर हजुर, यो सिमसार क्षेत्र भएको हिसाबले यो यहाँ चाहिँ चराचुरुङ्गीहरू अब पानी बगेर जाने स्थिति भयो, चराचुरुङ्गीहरू अब आउने रहने बस्ने तर पानी पिउने ठाउँ नभएको कारणले एउटा पोखरी निर्माण गरियो भने यो चाहिँ अब वन्यजन्तुहरू पनि पर्याप्त पाइन्छ यहाँ। आज चाहिँ अब मानिसहरूको आवाजात बढी भएको कारणले नभए त आउने मृग घोरल होइन कालिज अब अन्य अन्य भनौँ अब संरक्षित जनावरहरू पनि प्राप्त पाइन्छ। हजुर, त्यसकै लागि पनि यो यहाँभन्दा ऊ अब पानीको मुहान अलिक कम छ, छैन डाँडैसम्म छैन, अनि एउटा पोखरी बनाउन पाएदेखि त्यो पोखरीमा कम्तीमा चराचुरुङ्गीहरूले पानी पिउँछ भन्ने उद्देश्य पनि हो र आवश्यकता पनि हो हामीलाई। हजुर अध्यक्षज्यू, अन्तिममा मैले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहे, आउने दिनहरूमा यहाँ भौतिक संरचनाहरू धेरै बनिएको देखेँ, शौचालय चाहिँ व्यवस्थित र मर्यादित ढङ्गबाट गर्न नसकिने होइन, गर्न सकिन्छ मेरो आफ्नै विचारमा लगायत अब सबैले सोच्दाखेरि यो बजार लाग्नुभन्दा केही दिन अगाडि यसलाई व्यवस्थापन गर्न सक्यो भने त सकिन्छ नि त होइन। आउने दिनहरूमा चाहिँ त्यो अपेक्षा राख्छु र तपाईँलाई म यहीँ प्रत्यक्ष भेटेरै पनि यो आग्रह गर्न चाहे कि आउने दिनहरूमा अरू केही नगरे तापनि यस शौचालयलाई चाहिँ व्यवस्थापन र व्यवस्थित र मर्यादित ढङ्गबाट सञ्चालन गर्नको लागि पहल गरिदिनु पर्यो, यही भन्न चाहे तपाईँलाई के भन्नुहुन्छ यस विषयमा? तपाईँहरूले यहाँ सजग गर्नुभएको छ, एकदम सबैले अपिल गर्नुभएको छ, हजुर, हाम्रो सार्वजनिक सम्पत्तिलाई सबैले संरक्षण गरौँ, सही सदुपयोग गरौँ, हजुर, भन्ने जुन अपेक्षा लिनुभएको छ त्यो अत्यन्तै राम्रो कुरा हो, र हामीले पनि यो पहल गर्नेछौँ होइन, सकेसम्म यसलाई त्यो यहाँ भएका त्रुटिहरूलाई सुधार्ने प्रयास गर्नेछौँ। राम्रो त आफै पनि राम्रो छ होइन, यसको चाहिँ व्याख्या गरेर हामीले अब पर्याप्त हुँदैन, अन्य यहाँ भएका त्रुटि र आवश्यकीय चाहिँ अब यहाँको आवश्यकतालाई मध्यनजर गरेर गर्नपर्ने कामहरू हामी गर्नेछौँ र जिम्मेवारी वहन गर्नेछौँ। एकदम एकदम धेरै धेरै धन्यवाद। यहाँ फेरि पनि भनिदिनुहोस् तपाईँ, मजगडी नगरपालिका वडा नम्बर? म दिक्तेल रूपाकोट मजगडी नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष, नाम दिनेश कठेत, मेरो नाम दिनेश कठेत, र यो साफ सुधार बजार र यो पर्यटक स्थल र देवस्थल पनि भनिन्छ हामी, एकदम एकदम, यो चाहिँ हाम्रो 9 नम्बरमै पर्छ, वडा नम्बर 9 पर्छ, र यसको दायित्व चाहिँ म वडा अध्यक्ष निर्वाचित भएपछि मैले पनि बिहोरी उठाइरहेको छु, र विगतका प्रतिनिधिज्यूहरूले पनि जिम्मेवारी वहन गर्दै यहाँसम्म आइपुगेको हो, उहाँहरूलाई नि बिर्सिनु हुँदैन हामीले, एकदम सबैप्रति हामी कृतज्ञता गर्दछौँ, ज्ञापन गर्दछौँ, र साथै अब अहिले हामीले अब यो अलिकति यहाँ आउने पर्यटक र यहाँ आउने धार्मिक स्थलमा आउने सम्पूर्ण शुभेच्छुक र चाहिँ तीर्थ स्थलमा आउनुहुने तीर्थयात्रीहरूलाई के भन्न चाहन्छु भने हाम्रो सापसुधा बजार आइदिनुहोस्। यो सापसुको चाहिँ निकै महत्त्व छ, यो सञ्चालतिर पनि हाम्रो समाचारदाताज्यूहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि धन्यवाद ज्ञापन गर्दै मेरो कुरा अन्त्य गर्छु। हस् धन्यवाद, धेरै धेरै धन्यवाद।
दलसिङे ठाउँमा डाइस खेल पनि सञ्चालन भइरहेछ। डाइस खेलाउने डाइस खेले मायालु मिठो बोले बोल्ने थाहै नपाई यो मनबाट थाहै नपाई यो मनबाट मुटु चोरी लानि मुटु चोरी लानि मायालु मिठो बोली बोल्ने